सहकारीको बाटो हिँडेर दिनमा क्विन्टल क्विन्टल सुन ल्याए जस्तो फाइदा सहकारीतिर लागेर गाउँका मान्छेलाई यसो सानातिना उसमा जोडेर के फाइदा छ उसलाई उसलाई त थोकमा ढ्याक ढ्याक्ति फाइदा चाहियो यसो हेर्दा पनि टिलिक्क टल्किने खालको फाइदा चाहियो मोटो मोटो रकममा फाइदा चाहियो ऊ यो खुद्रा सुद्रा यस्ता उस्तामा अल्झिने जातै होइन त्यसरी माओवादीको नीति बेग्लै छ ऊ यो सहकारी फहकारी यस्तो उस्तो जान्दैन अहिलेको सरकारले राष्ट्रिय उद्योगपति छानी छानीकन लखेट्छ त्यो मिनबहादुर गुरुङलाई किन समातेको किन कारवाही गरे पाँच छजनाले किनिसकेको जमिन उसले त धनी पूर्जा हेरो जसका नाउँमा धनी पूर्जा छ धनी पूर्जा भएका मान्छेसँग किन्यो त अनि सरकारी जमिनलाई आफ्नो बनाउने आफ्नो बनाउन लाग्ने आफ्नो बनाउन लगाउने भ्रष्टाचार गर्ने त तिनीहरू हुन् नि ती ठुला कुरा गरेर हिँड्ने अनि अर्कोसँग धनी पूर्जा हेरेर मालमा गएर भूमि सुधारमा गएर पास गरे होला नि सरकारी अड्डामा गएर पास गरे होइन त्यसरी पास गरेर जग्गा किनेको मान्छे उसलाई अनि के मिनबहादुर गुरुङ भागेर हिँड्थ्यो यो सबै छोडिदिएर यिनीहरूलाई छोडिदिएर बाँडेर खाऊ तिमीहरू भनेर सम्पत्ति छोडिदिएर भागेर हिँड्थ्यो होइन त्यो मनाङतिर गयो कि मुस्ताङतिर गयो कि लमजुङ गोर्खातिर कता गयो कि अथवा यता ओखलढुङ्गा सुखलढुङ्गा कतैको भारी बोकेर हिँड्ने खाली खुट्टा हिँड्ने त्यो गुरुङ यता भाटबटिनेर के जाति चलाएर पुँजीपति हुने भन्ने आँखाले देख्न नसक्यो यो राष्ट्रिय पुँजीपतिलाई खेद्ने कुरा यति होल्डिङ्सलाई किन खेद्यो यति होल्डिङ्सलाई खेद्नेहरू दलाल पुँजीवादीहरू त्यस कारण उनीहरू खेद्छन् किनभने त्यो राष्ट्रिय पुँजी हो सोलुको एउटा शेर्पा भारी बोकेर हिँड्थ्यो अरे बच्चैदेखि त्यस्तो शेर्पाले आएर यहाँ हवाई जहाज पनि उडाएको छ पर्यटन पनि चलाएको छ होटल पनि चलाएको छ के पनि गरेको छ हेलिकप्टर पनि चढाएको छ गर्न पाइन्छ भारी बोकेर हिँड्ने शेर्पाले यो त राष्ट्रिय बाहेकहरू राष्ट्रिय पुँजी बाहेक हुनै सक्दैन उसले विदेशमा लगेर स्विजरल्यान्डमा जम्मा गर्दैन उसले मालदिव्समा लाँदैन श्रीलङ्कामा लाँदैन बङ्गलादेश लाँदैन भारत लाँदैन मुम्बईमा होटल छैन श्रीलङ्कामा होटल छैन यस्तालाई पनि चलाउन दिन्छ यहाँ देशैमा केही गर्छु भन्नेलाई हो त्यसै कारण यिनीहरूले किन भनेका भनेछन् माओवादीहरू गायत्री मन्त्र जप्दैनन् ओम् नि ओम् नि ओम् नि ओम् नि ओम् नि यति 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 भाटभटे नि भाटभटे नि भाटभटे नि मिनबहादुर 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 गुरुङको छोरो भारी बोकेर आएको कसरी गरी खायो गर्न खान दिनु हुँदैन ओम तत्सत् हरे उनीहरूको कामै सधैँ राष्ट्रिय पुँजीपतिहरूलाई छानी छानी लखेटेको छ त्यसको विरुद्धमा कोही बोल्यो भने एउटा सांसद बोल्छ समातिन्छ एउटा सचिव बिचरा जहाँ सही गर भने टिप्पणी उठा भने अहिले होइन सेक्सन अफिसर हुँदा हाकिम हुनुहुन्न तपाईँ तिमी गर भनेर सही गर्न लगाउने अनि उनलाई चाहिँ प्लेनको सिटबाट बाउ बिमारी भएर उपचार गर्न जाँदै गरेको मान्छेलाई प्लेनको सिटबाट तानेर तमासा देखाउने दलाल पुँजीवादीहरूको तमासा हो यो तमासा यो सबै दलाल पुँजीवादीहरूको कुरा स्टन्ट पोलिटिकल स्टन्ट फन्डा फन्डा हुन्छ नि फन्डा दलाल पुँजीवादीहरूको फन्डा दलाल पुँजीवादीहरूको दलाल सरकारको फन्डा हो अरू केही हो त्यसकारण हामी यसका पछाडि को छन् भन्दा दलाल पुँजीपतिहरू छन् यसका पछाडि यिनको टुप्पी कसका हातमा छ दलाल पुँजीपतिहरूको हातमा छ यिनको टाउको त्यता त्यता घुम्छ जता जता टुप्पी दलाल पुँजीवादीहरूसँग मात्र घुम्छ त्यस कारण हामी राष्ट्रिय पुँजी निर्माण गर्नु राष्ट्रिय अर्थतन्त्र निर्माण गर्नु आत्मनिर्भरता निर्माण गर्नु
सहकारी को सदुपयोग गर्नुपर्छ हामीले सहकारीलाई माध्यम बनाउनु पर्छ हामीले सहकारीलाई केही उद्योगी उद्यमी मान्छेहरूले जसलाई सहकारी चाहिएको छैन तिनले सहकारी चलाउँदा यी समस्या पर्यो जसलाई चाहिएको छ तिनले चलाएका ठाउँमा कहीँ पनि सहकारीमा समस्या छैन जसलाई चाहिएको छैन तिनले सहकारी खोलेर चलाएर पैसा जम्मा गरेर खपी खानु नगरेर एउटाका नाउँबाट अर्का नाउँमा अर्का नाउँबाट अर्का नाउँमा नाइ भाइका नाउँबाट श्रीमतीका नाउँमा श्रीमतीका नाउँबाट सालाका नाउँमा सालाका नाउँबाट सालीका नाउँमा सालीका नाउँबाट साडु भाइका नाउँमा साडु भाइका नाउँबाट कसका कसका नाउँमा घुमाएको घुमाई पैसा गरेर यो नचाहिएकाहरूले सहकारी यो सरकारको कमजोरी हो किन त्यस्ताहरूलाई सहकारी किन त्यस्तालाई ब्याङ्कको कमजोरी हो त्यो त्यस्ता त्यस्तालाई चाहिँ लोन ड्याङ्की ड्याङ्क दिन्छ जसलाई चाहिएको छ त्यसलाई दिँदैन त्यस कारण ब्याङ्कहरूको कमजोरी यसर्थ मेरो ब्याङ्कहरूलाई पनि सुझाव के छ भने अहिले उद्यमीहरू अप्ठ्यारामा परेका छन् कोभिडले अप्ठ्यारामा परे अर्थतन्त्र धराशायी छ तरलता भएन सञ्चालन गर्ने पुँजी भएन सञ्चालन गर्दा गर्दै उद्योग भक्रक घुँडाटेको 20-50 करोड 25 करोड खर्च गरेर उद्योग स्थापना गरेको छ अरब खर्च गरेर उद्योग स्थापना गरेको छ चलाउँदा चलाउँदै अप्रत्याशित गठबन्धन सरकार आयो कोभिडले केही बिगार्ने थिएन बिगारेको पनि थिएन यो गठबन्धन सरकार आयो गठबन्धन सरकार आउँदा कस्तो भइदियो भने चट्याङ परे जस्तो अकल्पनीय न बिमारी सके केही न केही भएको छ आकाशमा झड्याङ नगर्छ यहाँ बिजुलीको झट्काले लागेर मान्छे चट्याङले लागेर मर्या भन्छ त्यस्तो उद्योगहरूमाथि चट्याङ परे जस्तो भयो गठबन्धन त्यो अस्तव्यस्त भएपछि उनीहरूले सञ्चालन पुँजी पनि भएन उनीहरूसँग ठप्प कारोबार रोकियो निर्माण व्यवसाय रोकिएपछि हार्डवेयर व्यवसाय त स्वतः समाप्त हुने त्यसो भएपछि त्यसका उत्पादनहरू समाप्त हुने भयो उत्पादन समाप्त भएपछि हार्डवेयर समाप्त भएपछि निर्माण व्यवसाय समाप्त भएपछि बेरोजगारी बढ्ने भयो